नेपालको अहिले जहाँ मुलुक दुईटा कुरामा छ, चर्चा दुईटा विषयको हुने गर्छ। एउटा अर्थतन्त्र नेपालको सक्यो, एकदम खराब हो, अब हामी श्रीलङ्कातिर जाँदैछौँ भन्ने एक खालको कुरा गर्छौँ। अगाडितिर यसै बेला स्थानीय चुनाव आयो भनेर चुनावी माहौलमा अहिले बजारमा दुईटा विषयको चर्चा छ र यी दुईवटा विषयहरूलाई नै जोडेर अहिले हामी कुराकानी गर्न खोजिरहेका छौँ। यसमा विशेष गरी चुनावको अर्थ राजनीतिक अनि चुनावसँग जोडेर आउने विकास, प्रगति, समृद्धिका विषयहरूमा हामी कुराकानी गर्न चाहन्छौँ। र पहिलो कुरा, यो स्थानीय चुनावलाई तपाईँ एक राजनीतिक विश्लेषकको रूपमा कसरी हेर्दै हुनुहुन्छ? हुन गइराखेको निर्वाचनलाई हामीले तीनटा दृष्टिकोणले हेर्नुपर्छ। पहिलो चाहिँ निर्वाचनमै गठबन्धन गरेर जानु, यो अप्राकृतिक, अराजनीतिक र राजनीतिक संस्कारका विरुद्धमा भएको अभ्यास हो। निर्वाचन भनेको परीक्षा हो, दलको र उम्मेदवारको। परीक्षामै विद्यार्थीहरू हामी गठबन्धन गरेर प्रश्नपत्रको जवाब दिन्छौँ भन्नु पाइँदैन। बरु विजित भइसकेपछि वा पराजित भइसकेपछि आफ्नो हैसियत र पहुँच वा सङ्ख्याका आधारमा गठबन्धन गर्नु एउटा कुरा हो। त्यही भएर निर्वाचनमै गठबन्धन गरेर जानु यो निर्वाचनको मूल मर्ममाथि नै प्रहार हो। एउटा पार्टीमा आस्था राखेको मान्छेले अर्कोलाई भोट दिने, अर्को पार्टीमा आस्था राखेको मान्छेले अर्कोलाई भोट दिने हो भने मतको सही परिणाम त आएन त। अर्थात् निर्वाचनको मूल मर्ममाथि नै, सैद्धान्तिक पक्षमाथि नै पहिलो यो प्रहार हो। दोस्रो कुरो, नेताहरूले देशलाई सङ्घीयतामा लगिसक्यौँ, केन्द्रीयता ठिक होइन, प्रादेशिक स्तरका विचार विमर्शहरू प्रादेशिक स्तरमा हुनुपर्छ, स्थानीय स्तरका विचार विमर्शहरू स्थानीय स्तरमा हुनुपर्छ, स्थानीय तहका आवश्यकता औचित्यका आधारमा त्यहाँ कामहरू हुनुपर्छ भनेर न सङ्घीयतामा देश गएको छ। अनि देशलाई चाहिँ सङ्घीयतामा लगेको दाबी गर्ने नेताहरू आफैले केन्द्रीय स्तरबाट टिकट वितरण गर्ने, यो भनेको स्थानीय तहका नेताहरूको बौद्धिकताको अवमूल्यन हो, उनको क्षमताको अवमूल्यन हो, उनको पहुँचको अवमूल्यन हो। तेस्रो कुरा, स्थानीय तह फरक छ, उनका सङ्ख्या, उनका सबै आकार प्रकार, आवश्यकताहरू फरक छ। स्थानीय तहका सबै कुरा फरक भइराख्दा केन्द्रीय तहबाट घोषणापत्र जारी गर्नु यो पनि गलत हो, सङ्घीयताको मूल मर्मको विरुद्धमा हो। अर्थात् मैले समग्रमा भन्नुपर्दा देशमा सङ्घीयता लागू भइसकेपछि स्थानीय तहमा कसले कसलाई टिकट दिने भन्ने कुरा स्थानीय तहकै नेताले निर्णय गर्ने हो, केन्द्रले लाद्ने होइन। दोस्रो, गठबन्धन गरेर निर्वाचनमा जान्छु भनेको यो चाहिँ निर्वाचनकै मूल मर्ममाथिको प्रहार हो, गणतन्त्रमाथि प्रहार हो, यो चाहिँ सही काम होइन। तेस्रो, स्थानीय तहको घोषणापत्र केन्द्रले लाद्ने होइन, केन्द्रले व्हिप जारी गर्ने होइन, यो भनेको केन्द्रीय मानसिकता हो, केन्द्रीयता हो। देशलाई सङ्घीयतातर्फ जसले लगेको छ दाबी गर्छ उसैले केन्द्रीयता लादिरहेछ, यो ठिक होइन। अब आयो खर्चको विषयमा। जबसम्म नेतालाई, जनप्रतिनिधिलाई तपाईँले तलब र बजेट दिइराख्नुहुन्छ तबसम्म खर्चका मात्रा बढ्छ, सही मान्छेहरू जितेर आउन सक्दैनन्, धनी मान्छेहरू जितेर आउँछन्, लगानी गरेर जितेर आएका मान्छेहरू असुलीमा ध्यान दिन्छन्, जनताको पक्षमा काममा ध्यान दिँदैन। त्यही भएर मेरो बुझाइ चाहिँ के छ भने नेतालाई बजेट दिने होइन, नेतालाई तलब दिने होइन, नो वर्क नो पेको कन्सेप्टमा जानुपर्छ। राजनीति भनेको सेवा हो, व्यवसाय होइन। जनप्रतिनिधिलाई तलब दिने हो भने यो राजनीति संस्कारको विकास गर्दैन। र जसलाई चाहिँ मलाई तलब नभई भएको छैन भन्ने लाग्छ उसले लोकसेवा ट्राई गर्ने हो, निर्वाचन ट्राई गर्ने होइन। अर्थात् नेतालाई बजेट र नेतालाई तलब नदिने हो भने निर्वाचन खर्च स्वात्तै घटेर आउँछ। दोस्रो कुरो, सैद्धान्तिक रूपमा पनि स्थानीय तह भनेको नागरिकको जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई, जमिनको सिफारिस, टेलिफोनको सिफारिस, यी सानातिना कुराहरू नागरिकको जनजीवनसँग जोडिएका कुराहरू हो। त्यही भएर स्थानीय तहमा दलीय राजनीति हुनु राम्रो होइन। स्थानीय तह निर्दलीय राजनीति गर्नुपर्छ, दलविहीन राजनीति हुनुपर्छ, दलविहीन निर्वाचन हुनुपर्छ। स्थानीय तहमा दलीयता वा पार्टीको टिकट लिएर उम्मेदवार उठ्ने काम
यसले समाजलाई खण्डित गर्छ, समाजलाई द्वन्द्वमा लान्छ। किनभने गाउँ समाजमा सबैलाई थाहा हुन्छ यो कुन पार्टीको मान्छे हो, यसले कसलाई मत दिएको छ भनेर। मत दिएका आधारमा एउटा पक्षले, विजित पक्षले पराजित पक्षलाई उन्माद देखाउने, घमण्ड देखाउने, काम बिगारिदिने, दुःख दिने, समयमा सिफारिस नगरिदिने, अर्थात् जे कुराको लागि हामीले यो देशमा परिवर्तन ल्यायौँ त्यसैबाट प्रताडित हुनुपर्ने स्थिति निर्माण हुन्छ। तर स्थानीय तहलाई गैर दलीय गर्नुपर्ने, दोस्रो कुरा बजेटभन्दा पर राख्नुपर्ने। नेताले विद्यालय चाहिन्छ भनेर भन्ने हो, जस्ता पाताको पैसा गोजीमा बोकेर जाने होइन। नेताले सडक चाहिन्छ भन्ने हो, तर बालुवा गिटी र अलकत्राको पैसा गोजीमा बोक्ने होइन। नेता र ठेकेदार फरक कुरा हो। त्यही भएर जबसम्म राजनीतिमा हामीले बजेट राखिरहन्छौँ, तलब राखिरहन्छौँ, यस्ता खर्चहरू बढ्दै जान्छ, निर्वाचन महँगो हुँदै जान्छ, अपराधी प्रवृत्तिका एउटा धनी मान्छेहरू विजित हुँदै जान्छन्, जनताको सेवकहरू वा जनप्रतिनिधिहरू पराजित हुँदै जान्छ। त्यही भएर मूलतः निर्वाचनमा अर्थ राजनीतिलाई वा आर्थिक भारलाई कम गर्ने हो भने निर्वाचनको तरिका नै परिवर्तन गर्नुपर्छ। सके निर्दलीय गर्ने, नसके देशभरिलाई केन्द्रमा राखेर दुई दलीय व्यवस्थामा देशलाई लाने, राइट, सेन्टर टु राइट, सेन्टर टु लेफ्टमा दुईटा मात्रै विचार बोकेको पार्टी यो देशमा भइदियो भने यो देशमा यति धेरै खुद्रे र मुद्रे दल पनि हुँदैन। र खुद्रे र मुद्रे दल भएन भने गठबन्धन, जालझेल, अंश, भागभण्डा यस्ता कुराहरूमा देशले को समय पनि खर्च हुँदैन। पुँजीवाद र साम्यवाद बीचको गठबन्धन यो सैद्धान्तिक गठबन्धन होइन, र सिद्धान्त बिनाको गठबन्धन यो राजनीतिक संस्कार होइन। भनेपछि अहिले सबभन्दा पृथकता हामीले परेको अप्ठ्यारो भनेको नेता र ठेकेदार छुट्याउनु पर्यो। यी नेता हो कि होइन भने छुट्याउन गाह्रो हो, यी लिडर हुन् कि डिलर हुन् छुट्याउन गाह्रो हो। यदि पुँजीवादकै विरुद्धमा दल दर्ता गरेका समाजवादी, साम्यवादीहरू पुँजीवादीसँगै मिलेर निर्वाचनमा जान्छ, पुँजीवादीसँगै मिलेर सत्ता चलाउँछ भने फरक दल हो भनेर किन भन्नु पर्यो? एउटै दलमा बस्यो, धेरै दलको आवश्यकता छैन। गठबन्धनले एउटै छापमा अगाडि बढेको, जसको धार फरक छ, धारणा फरक छ, धरातल फरक छ, ती सबै एकै ठाउँमा आइपुग्छ। त्यो पनि निर्वाचन भनेको परीक्षा हो भन्ने थाहा हुँदाहुँदै कहीँ माओवादीका कार्यकर्ताले काङ्ग्रेसलाई भोट दिनुपर्ने, कहीँ काङ्ग्रेसका कार्यकर्ताले माओवादीलाई भोट दिनुपर्ने, कहीँ दुवैले जसपालाई दिनुपर्ने, कहीँ जसपाले यिनीहरूलाई दिनुपर्ने भनेपछि सही अर्थमा कोसँग कति जनमत छ भन्ने पनि थाहा भएन। अर्थात् यी निर्वाचनलाई पनि धोका भयो, जनताको मतको पनि अपमान भयो। यो तरिकाको निर्वाचन यसले सही परिणाम दिँदैन। अब हामीले खास निर्वाचनको विधिमा अहिले हामीले गर्नुपर्ने परिवर्तनहरू के हुन्? राष्ट्रिय स्तरबाट हेर्ने हो, देश र जनतालाई केन्द्रमा राख्ने हो भने स्थानीय तह गैर दलीय गर्ने, अर्थात् रिटायर्ड शिक्षक, वरिष्ठ पत्रकार, वरिष्ठ महिला अधिकार कर्मी, समाजसेवी, गाउँका शिक्षकहरू, प्रोफेसरहरू, रिटायर्ड निजामती कर्मचारीहरू जो गाउँमा गएर बस्नु भएको छ, लब्ध प्रतिष्ठित पात्रहरू, उहाँहरूले स्थानीय तहमा व्यक्तित्वको आधारमा त्यहाँ चाहिँ निर्वाचित हुने हो र जनजीवनसँग जोडिएका कुराहरूमा पक्षपातविहीन अवस्थामा आफ्नो व्यवस्था कानुनहरू प्रयोग गर्ने हो र नागरिकलाई यो मेरो गाउँ हो, मेरो घर हो र मेरो व्यवस्था हो भन्ने कुरामा गर्व गर्न सक्ने वातावरण निर्माण गर्ने हो। अर्थात् स्थानीय तह गैर दलीय गर्नुपर्छ। प्रादेशिक र सङ्घ दलीय गर्ने, तर टिकटमा समानुपातिक होइन, निर्वाचन क्षेत्र नै समानुपातिक गर्ने। कुनै जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने एउटा निर्वाचन क्षेत्र महिलाको लागि छुट्याउने, त्यहाँ जुनसुकै पार्टीले टिकट दियो भने महिलालाई नै दिनुपर्ने व्यवस्था गर्ने। त्यो गर्दाखेरि फलानु चाहिँ प्रत्यक्षबाट जितेर आएको भनेर अलि माथि, अर्को चाहिँ समानुपातिकबाट आएको भने अलि तल, दम्भ र भेदभावको भाव चाहिँ मिटिन्छ। र प्रत्यक्षबाट चाहिँ जितेर आएको महिला 5 वर्षमा उहाँ आफ्नो क्षमताले आफ्नो क्षेत्र निर्माण गर्न सक्नुभयो भने उहाँ फेरि जित्नुहुन्छ, होइन भने अर्को निर्वाचनमा अर्को क्षेत्रलाई आरक्षणमा लाने। अर्थात् जहाँ जहाँ हार्ने ठाउँ छ त्यहाँ महिला, दलित, मधेसीलाई टिकट दिएर निर्वाचन आयोगमा हामीले समावेशी गरेको छौँ भनेर दाबी गर्ने यिनका षड्यन्त्रहरू।
टुङ्गिन्छ यदि हामीले निर्वाचन क्षेत्रलाई नै एलोकेट गरिदिन्छौँ। अर्को कुरा, जब विचार दुईटा छ भने दल दुईटा किन हुनुपर्ने? नेपाल जस्तो सानो मुलुकमा दुईटाभन्दा बढी दलको आवश्यकता के? जिल्ला 77वटा छ, राजनीतिक पार्टी चाहिँ 177वटा किन चाहियो? के का लागि चाहियो? त्यही भएर दुईटाभन्दा बढी दलको अभ्यास नगर्ने र जनप्रतिनिधिलाई बजेट तलबबाट मुक्त राख्ने, काम गरेको दिनको भत्ता लिने, जस्तै कोही सांसद सर्लाहीबाट काठमाडौँ आउँछ भने आउने जाने गाडी भाडा दिँदा भयो, उसका त्यो दिनको भत्ता दिँदा भयो, तर वर्षमा 3 महिना संसद चलाएर 12 महिनाको तलब लिनु भएन। उनीहरूको त्यस बेला गरेको काम गरेका बेला या खटेका बेलाको सेवा सुविधा लिँदा भयो, त्योभन्दा पर्तिर उनीहरू सरकारी गाडी चढेर सरकारको तलब खाएर पार्टीको प्रचार गर्ने काम चाहिँ गर्न पाइएन। अनि जुन अर्को एउटा अहिले छ, हामी आर्थिक सङ्कटमा छौँ भन्दैछौँ, मुलुकका ब्याङ्कहरूले लगानी योग्य पुँजी छैन भनेर अहिले लगानी नगर्ने अवस्था छ। अनि मान्छेहरूको के अपेक्षा छ भने यो चुनावको बेला अस्ति अर्थमन्त्रीले भने चाहिँ सिरानी मुनि राखेको पैसा निस्किन्छ र त्यसपछि अलिकति सहज हुन्छ कि अर्थतन्त्र चलायमान बन्छ कि भन्ने छ। तपाईँलाई के लाग्छ? मलाई चाहिँ अर्थमन्त्रीजीले फेरि जनतालाई ढाँटेको जस्तो लाग्छ, किनभने उहाँले एकातिर विलासिताको सामानहरू नल्याउनु भनेर निर्णय गर्नुहुन्छ, अर्कोतिर हेलिकप्टर किन्नलाई पैसा निकासा गर्नुहुन्छ। एकातिर उहाँले विदेशी पैसाहरू सञ्चित छैन र देशको पैसा बाहिर जान सक्छ भन्ने भए पनि राख्नुहुन्छ, अर्कोतिर जाँड रक्सी जस्ता कुराहरू बाहिरबाट ल्याउनलाई रोक पनि लाउनुहुन्न। यही निर्वाचनमा पनि बिस्तारै बिस्तारै मासु, जाँड र विदेशी गिफ्टहरू लगायतका शीर्षकमा धेरै पैसा विदेशी छ र यसलाई नियन्त्रण गर्ने कुनै माध्यम पनि छैन। र निर्वाचन भएपछि पैसा बजारमा आउला भन्ने मान्यता मेरो छैन, किनभने ती पैसाहरू निर्वाचनका कारणले जम्मा भएको र निर्वाचन आएका कारणले निस्किएका पैसा होइन। यी नीतिगत रूपमा यो चाहिँ खाली भएको हो र यो नीति नबनाइकन हुँदैन। राज्यले चाहिँ आम नागरिकले 1 लाख रुपियाँ राख्नु पर्यो भने तथानाम डकुमेन्टहरू लिने, त्यही ठाउँमा करोडौँ रुपियाँ बाहिरबाट आयो भनेमा मन्त्रीले तोक लाएर तत्काल खाता खोलिदेऊ भनेर निर्देशन दिने, यो कहीँ न कहीँ बिमेल भइराखेको छ। देश केन्द्रित अर्थनीति नहुनु, कृषि केन्द्रित अर्थनीति नहुनु, स्वरोजगार केन्द्रित अर्थनीति नहुनु र देशलाई ट्रेडिङ स्पोर्ट बनाउने नीतिमा अगाडि बढेका कारणले यो स्थिति छ। अर्को, यो देशको अर्थतन्त्रमा चाहिँ प्रभावै परेका कुरा के हो भने हामीले उठाउनु पर्ने ठाउँबाट कर उठाउँदैनौँ, तिराउनु पर्ने ठाउँबाट बेरोजु तिराउँदैनौँ, तर हामीले के गर्छौँ भने वैदेशिक ऋण लिइराख्छौँ, विभिन्न शीर्षकमा विदेशी परियोजनाहरू लिइराख्छौँ। जबकि हामीलाई थाहा छ कुनै पनि देशको परियोजना नेपालमा आयो भने परियोजना सँगसँगै उनका विचार आउँछ, उनका मान्छे आउँछ, उनका सरोकारहरू आउँछ र जतिको हामीले परियोजना नेपालमा लागू गर्छौँ त्योभन्दा 100 गुणा बढी हाम्रा राजस्वहरू विभिन्न ठाउँमा विभिन्न पात्रहरूले, विभिन्न शक्ति केन्द्रहरूले नतिरी बसिरहेछन्। अदालतले निर्णय गरिदिँदा पनि एनसेलले कर तिर्दैन, जबकि सरकार चाहने हो भने जुन दिन चाहन्छ त्यही दिन सञ्चार मन्त्रीबाट वा त्यही दिन तपाईँको प्राधिकरण, दूरसञ्चार प्राधिकरणबाट निर्णय गरेर कर नतिर्नेको लाइसेन्स खारिज गर्न सक्छ, तर गर्दैन। किन गर्दैन भने राज्यले तिर्नुपर्ने कुरालाई यथावत राख्ने, निजी लाभ लिइराख्ने, अर्थात् राज्यका विरुद्धमा सरकार भइराख्ने। 2003 सालदेखि नेपालमा जनताको नाउँमा राजनीति गर्दै आएका दलहरू अहिले 78 सालसम्म पुगिराख्दा 3टा कुरा स्थापित गरे। एउटा, देशका विरुद्धमा दलहरू सक्रिय देखिए, अर्को राज्यका विरुद्धमा सरकारहरू सक्रिय भएको देखे, अर्को नीतिका विरुद्धमा नेताहरू सक्रिय भएको देखियो। यसो समग्रतामा हाम्रो देश कि त राजनीतिक दुर्घटनातर्फ उन्मुख हुने भयो कि त गृहयुद्धतर्फ उन्मुख हुने भयो।
तर देशको अर्थतन्त्र 1-2 वर्ष सप्रिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो जस्तो मुलुकको अर्थतन्त्रलाई अहिले अब हामी ठिक ट्र्याकमा ल्याउन कुन कदम कसरी चाल्नुपर्छ होला? जम्मा 3टा कुरा गर्दै हुन्छ। पहिलो, लाइसेन्समा भएको सिन्डिकेट हटाइदिने, जसलाई जे काम गर्नु छ कानुन बमोजिम गरेको। लाइसेन्समा जुन सिन्डिकेट छ कि तपाईँले कुनै व्यापार गर्नु पर्यो भने तपाईँले 3 महिना 4 महिना लाग्छ लाइसेन्स लिनलाई, तर तपाईँले पासपोर्ट बनाएर विदेश जानु पर्यो भने 14 घन्टामा दिइहाल्छ, 12 घन्टामा दिइहाल्छ। अर्थात् राज्यको नियत के देखियो भने तपाईँले यहाँ काम गर्नुहुन्छ भने 3 महिना कुद्नुहोस्, देश छोड्नुहुन्छ भने आजै पासपोर्ट लिएर जानुहोस्। पहिलो कुरा, स्वरोजगारलाई प्राथमिकतामा राख्ने काम गर्नु पर्यो। लाइसेन्सको जुन सिन्डिकेट छ त्यो अन्त्य गर्नुपर्छ। दोस्रो, धरतीले उत्पादन गर्ने, माटोले उत्पादन गर्ने कुराहरूमा बन्देज लाउनु भएन। नागरिकले सुगर पाल्न हुन्छ भने नागरिकले हरिण पनि पाल्न दिनु पर्यो, गाँडा पनि पाल्न दिनु पर्यो। त्यसलाई चाहिँ रोकेर बन्देज लाउने होइन। गाँजालाई वैधानिकता दिनु पर्यो। जुन देशले हाम्रो देशमा यो गाँजालाई बन्द गर, अवैध घोषणा गर भन्यो, उसैको देशमा कतिवटा प्रदेश स्टेटमा गाँजा वैध छ। जसले हामीलाई गाँजा अवैध गराएको छ उसैले हाम्रो देशमा पठाएको चुइगम, पठाएको चकलेट, पठाएको औषधिहरूमा गाँजाका मात्रा भेटिन्छ। गाँजा भएको सामान पठाइराखेको छ। त्यही भएर गाँजालाई वैधता प्रदान गर्ने अथवा माटोले उत्पादन हुने कुराहरूलाई त्यसको व्यवस्थित प्रयोग गर्ने, तर अवैध घोषणा गरेर रोक्ने काम चाहिँ नगर्ने। भनेपछि हामीले अफिम खेती पनि थाल्दा भयो, व्यवस्थित रूपबाट थाल्दा हुन्छ। यदि त्यसको औषधिमा प्रयोग गर्न सकिने ठाउँ छ, त्यसले युवालाई बिगार्दैन, नागरिकलाई बिगार्दैन र हामीले ड्रग्सहरू बाहिर सप्लाई गर्नु नपर्ने गरी, अर्थात् जति पनि स्रोत साधन छ, जति पनि उत्पादन छ, त्यसको तपाईँले जनहितमा लागू गर्न सक्नुहुन्छ भने, त्यसको औषधिमा लागू गर्न सक्नुहुन्छ भने, पर्यावरणको पक्षमा लागू गर्न सक्नुहुन्छ भने हामीले त्यो उत्पादन गर्नुपर्छ र उत्पादित कुराको उचित मूल्य देशले पाउनुपर्छ। हामीले पानी मात्रै बेचेर पनि धनी हुने मुलुक हो यो। विश्वका धेरै देश जहाँ चाहिँ इन्धनहरू, पेट्रोल, डिजलहरू आउँछ, हाम्रो पानी खेर गइराखेको छ। हामीले त्यो देशसँग सम्झौता गरेर तपाईँले यति लिटर हामीलाई फ्युल दिनु, हामीले यति लिटर तपाईँले पानी दिन्छौँ भनेर हामीले त्यो पनि गर्न सक्ने ठाउँ छ। हामीले ढुङ्गाको मात्र व्यवसायलाई पनि अगाडि बढाउन सक्छौँ। हामी नेपालीले बुझेको ढुङ्गाको महत्त्वमा जम्मा एउटा शालिग्राम हो, त्यति मात्र होला त महत्त्वपूर्ण ढुङ्गा। हामीले ठुल्ठुलो ढुङ्गालाई यत्तिकै वास्ता गर्दैनौँ, फालिदिन्छौँ, खाल्टो खनेर हालिदिन्छौँ, तर सानो सानो ढुङ्गा हामीले 1000-2000 तिरेर किनिरहेछौँ। यो पनि त ढुङ्गै हो नि। ढुङ्गाको प्लेट बन्न सक्छ, टेबल बन्न सक्छ, बेड बन्न सक्छ, बेसिन बन्न सक्छ, टोयलेटको कम्बोर्ड बन्न सक्छ, ढुङ्गाको उपहारहरू बन्न सक्छ, ढुङ्गाको धेरै कुरा बन्न सक्छ, ढुङ्गाको कुर्सी बन्न सक्छ, ढुङ्गाको टुल बन्न सक्छ। तर के हामीले त्यो ढुङ्गाहरू प्रयोग गरेछौँ? छैन। हाम्रा जडीबुटीहरू यति धेरै प्राकृतिक स्रोत साधन सम्पन्न मुलुकमा यहाँको नागरिकले त आयुर्वेदिक औषधि बाहेक अरू औषधि प्रयोग नगरे पनि हुन्थ्यो। के राज्यले त्यो वातावरण दिएको छ? छैन। हामीसँग थुप्रै कुराहरू छ, युरेनियम छ, हामीसँग पेट्रोल छ, डिजल छ, खानीहरू जुन हामीले सदुपयोग नै गरेको छैन। हामीले बिजुली मात्र उत्पादन गर्न सक्यौँ भने र सस्तोमा बिजुली दिन सक्यौँ भने हामीले ग्यास किन्नु पर्दैन, पेट्रोल भएको गाडी किन्नु पर्दैन, डिजल भएको गाडी किन्नु पर्दैन, प्लेनमा हामीले विदेशबाट फ्युल मगाउनु पर्दैन। यदि बिजुली सस्तो भएर हामीले घरमा भान्सामा जोड्न सक्ने हो भने हामीले सिलिन्डर काँधमा बोकेर कुदिराख्नु पर्थेन नि त। कति ठुलो पैसा हाम्रो जोगिन्थ्यो। खरबौँ खरब रुपियाँ आयल निगम मार्फत हामीले देश विदेशलाई दिइराख्नु पर्थेन नि त। साइकल चल्थ्यो, मोटरसाइकल चल्थ्यो, गाडी चल्थ्यो, ट्रक चल्थ्यो, सबै विद्युतबाट चल्थ्यो नि त। हामीसँग प्रचुर सम्भावना छ। यो देशलाई आर्थिक रूपबाट नीति बनाएर र नागरिकलाई सहुलियत दिएर बढ्ने हो भने यो देश 5 वर्षमा नागरिकहरूको जीवन सेभिङ लाइफ भएर जान्छ र अर्को 5 वर्षमा हरेक नागरिक समृद्ध भएर जान्छ। त्यति धेरै सम्भावना हामीसँग छ। अहिले स्थानीय निकायको तहको चुनाव
भइरहेछ र त्यसको हामी तयारी आसन्न उसमा छौँ। अब यो बेला त्यहाँ कुनै स्थानीय तहका अहिले उठेका नेताहरूले अथवा कुनै दलले अहिले तपाईँले भनिरहेका कुरालाई हामी अगाडि बढाउँछौँ भनेर कुरा गरेको काही देखिन्छ? त्यस्तै उनीहरूले बोल्ने ठाउँै केन्द्रीय नेताले छोडेको छैन नि त। घोषणापत्र काठमाडौँबाट लादिदिने, नीति निर्देशन काठमाडौँबाट लादिदिने, यो त आफैमा गलत हो। मैले अघि पनि भने कि एकातिर तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हो भन्नुहुन्छ, अर्कोतिर तपाईँले केन्द्रीयता लाद्दै हुनुहुन्छ। नेतृत्वको नै दोहोरो नियत देखियो। भनेपछि त यो विरोधाभासलाई हामीले हटाउनको लागि कि संहिताबाट ब्याक हुनु नि बरु ठिक हुन्छ कि हो? मेरो बुझाइ चाहिँ के हो भने यदि देशलाई नै समृद्धितर्फ लाने हो भने हाम्रो देशमा एक देश दुई दल र 3 प्रदेशभन्दा बढी जानु हुँदैन। हरेक प्रदेशलाई 24 जिल्लाको क्षेत्र दिने, हरेक प्रदेशले भारत र चीनको सीमा छुने, काठमाडौँ, ललितपुर र भक्तपुरलाई कमन टेरिटोरी बनाउने, यो कसैको नै सबैको साझा बनाउने। 3टा भन्दा बढी प्रदेशको खाँचो हामीलाई छैन। यदि देशका लागि संहिता ल्याउने हो भने, दलका लागि ल्याउने, जातका लागि ल्याउने, गोत्रका लागि ल्याउने, कार्यकर्ता भर्ती गर्नको लागि ल्याउने हो भने मेरो भन्नु केही छैन। तर देशका लागि, जनताका लागि ल्याउने हो भने 2टा दलभन्दा बढी, राइट टु सेन्टर, लेफ्ट टु सेन्टर, 3टा प्रदेश, चीन र भारतको सीमा छुने गरी, त्योभन्दा बढीको खाँचो हामीलाई छैन। अहिले तपाईँले भनेको जस्ता राइट टु सेन्टर र लेफ्ट टु सेन्टरको जुन दल छन् नि, ती 2टा दलहरू अहिले एक्जिस्टिङ दलमध्ये त्यस्तो केन्द्रीकृत रूपमा कुनै 2टा दललाई हामीले डिफाइन गर्न सक्छौँ? सकिन्न, किनभने सिद्धान्तविहीन बाटोमा दलहरू हिँडिसकेको छ। एजेन्डा छैन, उनीहरूका माग छैन, मुद्दा छैन। जनतालाई उनीहरूले पुँजीवाद र समाजवाद भनेर झुक्याउँछ। आफू चाहिँ द्रव्यवाद र लम्पसारवादतर्फ हिँडिराखेको छ नेताहरू। जनतालाई चाहिँ एउटा विचार दिन्छ, जनतालाई चाहिँ हामी अग्रगमनतिर छौँ भन्छ। निजी जीवनमा वंशवाद, परिवारवादतर्फ हिँडिराखेको छन् नेताहरू। यिनका नीति पनि प्रष्ट छैन। यो वास्तवमा एक शब्दमा भन्ने हो भने हाम्रो मुलुक आफ्नै देशका नेताबाट ठगिएको मुलुक हो। त्यही भएर देखिएका दलहरूमा शुद्धिकरण भएर आयो भने, देश केन्द्रित राजनीति गर्छु भनेर आयो भने केही सम्भावना होला। नत्र यी पात्रहरू जो 35 वर्षदेखि एउटै पार्टीको अध्यक्ष छ तर परिवर्तनको पक्षमा भाषण दिन कुनै दिन बाँकी राख्दैन। एकचोटि जन्मिसकेपछि ऊ अध्यक्षै मर्नुपर्छ भन्ने मानसिकतामा बसिराखेको छ। त्यस्ता पात्रबाट देश विकास हुँदैन। जस्तो हामी एक्जिस्टिङ ठुला दलमा काङ्ग्रेसलाई राइट टु सेन्ट्रिड अथवा एमालेलाई लेफ्ट टु सेन्ट्रिडका 2वटा लिडिङ पोल मानेर अगाडि डिफाइन गर्न सक्छौँ। त्यसका लागि काङ्ग्रेस चाहिँ नेपाली काङ्ग्रेस हुनु पर्यो। जुन काङ्ग्रेसले एउटा विदेशी परियोजनाको लागू गर्न न्वारानदेखिको बल लगायो, त्यो काङ्ग्रेसले नागरिकताको विषयमा बोल्दैन, सीमाको विषयमा बोल्दैन, विदेशीका युवाहरूको विषयमा बोल्दैन, महिला अधिकारको विषयमा बोल्दैन, रोजगारीका विषयमा बोल्दैन। त्यही भएर देश केन्द्रित काङ्ग्रेस हुनु पर्यो। पहिला काङ्ग्रेस पार्टी बनेकै छैन, यसलाई पार्टी बन्नु पर्यो। एमाले पनि यो रूपबाट हुँदैन। एमाले कम्युनिस्ट विचारधारा बोकेका सबै साथीलाई सिद्धान्तको आधारमा कि त अँगाल्नु पर्यो कि त कारबाही गरेर निकाल्नु पर्यो। यो चोचो मोचो गरेर हुँदैन। देश केन्द्रित राजनीति गर्ने हो भने देशभन्दा मुनि बोल्ने, देशभन्दा मुनि लाभ लिन खोज्ने, भागबण्डामा विश्वास गर्ने, वंशवादमा, परिवारवादमा विश्वास गर्नेहरूलाई अल्ट सेलेक्ट र आउटै गर्नुपर्छ, डिलिटै गर्नुपर्छ, अर्को विकल्प छैन। अहिले हामी यी खालका निर्वाचन, अहिले स्थानीय तहका निर्वाचनबाट नयाँ कम्ती 5 वर्षमा सिकेका केही देखा अनुभव या नयाँ कमजोरीबाट अबको 5 वर्षमा थप रूपमा केही नयाँ होला भन्ने कुराको अपेक्षा हामीले गर्न सक्दैनौँ। सम्भव छैन, किनभने स्थानीय तहमा धेरै बजेट छ र जति पनि बजेट चलाउन, खेलाउन र बोकेर घर लान सकिन्छ भन्ने मान्यता भएकै कारणले प्रदेशबाट राजीनामा दिएर मान्छे स्थानीय तहमा उम्मेदवार भइराखेको छन्।
केन्द्रबाट टिकट खरिद बिक्रीका कुराहरू आइराखेका छन् र जो व्यक्ति लगानी गरेर टिकट जितेर टिकट किनेर लगानी गरेर निर्वाचित हुन्छ उसको पहिलो काम भनेको असुली गर्ने हो। पहिलाभन्दा बढी भ्रष्टाचार हुन्छ, पहिलाभन्दा बढी व्यतिथि हुन्छ, पहिलाभन्दा बढी विभेद झेल्नुपर्छ नागरिकहरूले। यो चुनावपछि हामी आर्थिक रूपमा नयाँ कुनै बाटोमा नयाँ प्रगतिमा हिँड्न सक्ने सम्भावना, त्यसो भने अहिलेको चुनावी, अहिलेको माहौल, अहिलेको हाम्रो राजनीतिक प्रणाली, व्यवस्था र दलहरूका गतिविधिबाट देखिँदैन? म चाहिँ देख्दिनँ, किनभने हालसालै मैले के देखेँ भने अर्थतन्त्रको सामान्य ज्ञान नभएको एउटा जेटिए अर्थमन्त्री भएकै कारणले गभर्नरलाई कारबाही गर्यो। अदालतले निजलाई फिर्ता गरिसकेपछि पनि नैतिकताका आधारमा राजीनामा दिएन। उनले लगाएका तोप पनि जनताले हेरे, अनुसन्धानै नगरी खाता खोल्देऊ भन्यो। यस्ता भ्रष्ट खालका मान्छेहरूले देश निर्माण गर्न सक्दैन। नैतिकताविहीन पनि नेता हुन्छ। यी र यस्ता पात्रबाट देश बन्दैन, जसले दिनभरि दलित जनजाति, महिला, मधेसीको विषयमा, समावेशीको विषयमा भाषण गर्ने अनि काठमाडौँ आउने बित्तिकै भाइलाई राष्ट्रिय सभामा पठाइदिने। एउटाले चाहिँ राजनीतिमा नैतिकता हुनुपर्छ भन्ने, प्रतिनिधि सभामा हार्यो अनि पराजित भएको व्यक्ति अर्को धोकाबाट राष्ट्रिय सभामा सदस्य भइहाल्ने। त्यही भएर जनतालाई दिने कुरा र आफूले अङ्गीकार गर्ने कुराहरू मिलिराखेको छैन। तर कुनै विचार अङ्गीकार गर्नु र सो अनुसारको चरित्र नराख्नु यो चाहिँ पाप हो, धोखा हो, व्यभिचार हो। र व्यभिचारी नेताहरूले नैतिकता निर्माण गर्न सक्दैन, अनैतिक नेताहरूले देश निर्माण गर्न सक्दैन, चाहे जोसुकै होस्। ती पात्र अहिलेसम्म हाम्रो दृष्टिमा छैनन्, अहिलेसम्म देखिएन। अब नयाँ राजनीतिक शक्ति या यो खालको विचार, त्यो खालको उदयको सम्भावना? मलाई लाग्छ नेपालको अधिकांश परिवर्तनहरूमा अर्ग्यानिक इफोर्ट भएको छैन। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय असन्तुष्टिका कारणले नेपालमा राजनीतिक परिवर्तन हुँदै आएको छ। यो पटक पनि त्योभन्दा पृथकै होला जस्तो लाग्दैन। कि नेपालको राजनीतिमा नेपाल देश र नेपाली जनता कहीँ पनि छैन। त्यही भएर साउदी आयो भने परिवर्तन गरिदिन्छ। हामीलाई समय दिनुभयो, धन्यवाद। नमस्कार।